हामीहरू जसरी जसरी समय बित्दै जान्छ एन्ड वी ग्रो त्यसरी नै हामीहरूको वरिपरिको माहौल पनि त्यही अनुसारले ग्रो गर्छ भनेर अपेक्षा राख्दछौँ र त्यस्तै नै मेरो पनि जुन चाहिँ सोसियल सर्कल छ त्यसमा पनि एकजना व्यक्ति उहाँले चाहिँ धेरै ग्रोथ गर्नुभएको छ चिनेदेखि मैले चिन्दाखेरि नै सी वाज अलरेडी यस साउथ एसियन गेम्सको चाहिँ टेबल टेनिसबाट ब्रोन्ज मेडलिस्ट भइसक्नु भएको थियो नेपाललाई रिप्रेजेन्ट गरेर र I am totally a big fan of hers. We all at college are a big fan of hers. Who is she? After this, Chiya break. Welcome to PrimeHD. म हुँ जय प्रधान, साथमा हुनुहुन्छ मेरो चिया र चिया पिउनलाई आउनु भएको छ मेरो प्रिय मित्र Elina Maharjan. Elina, welcome to ChiyaGuff. Thank you. What is the feeling like to be winning things? It's like अब हुन्छ नि आफूले गरेको चीजमा something केही रिजल्ट पाएपछि त like it's same thing जसले गरे पनि हैन great feel हुन्छ सो तिमी पढाइमा पनि टपर गेममा पनि टपर हैन सो नेपाली सिनमा चाहिँ टेबल टेनिस सिनमा कतिको गाह्रो सजिलो छ टु मेक इट कतिको स्कोप छ व्हाट वाज योर जर्नी लाइक लेट्स बिगिन विथ हाउ यु स्टार्टेड ल जर्नी टु बी अनेस्ट अब सबै इन्डिभिजुअल गेमको त त्यस्तै नै छ हैन लाइक जर्नीको स्टार्ट गर्नु पर्दाखेरि चाहिँ मैले फर्स्ट चाहिँ खेल्न थालेको भनेको ड्युरिङ म 6 क्लास त्यस्तोदेखि होला के लाइक मेरो दाइ चाहिँ आफ्नै स्कुलमा चाहिँ कोच भएर आउनुभयो लाइक त्यतिखेरसम्म म स्पोर्ट्समा चाहिँ लाइक इङ्गेज हुन्छु भनेर आउट अफ नो वेयर होइन मलाई चाहिँ दाइले चाहिँ अब खेल भनेर भन्नुभयो होइन अब त्यतिखेरसम्म सोचेकै थिएन लाइक स्पोर्ट्समा आउँछु भनेर अनि खेल अब इसिएहरू यस्तो हुन्छ नि त्यसोमा अब ल पार्टिसिपेट गर भनेर भन्नुभयो त्यति अनि खेलेँ लाइक त्यो पछि चाहिँ बिस्तारै स्कुलको गेम्सहरूमा पनि बिस्तारै पार्टिसिपेटहरू गर्न थालेँ अनि त्यसपछि जित्दै गएँ अनि जितिसकेपछि नेसनल ट्रेनिङ हलमा पनि गएर ट्रेनिङ गर्न थालेँ क्या म चाहिँ त्यसपछि स्केड्युलहरू पनि सेम अब त्यसरी नै हुन थाल्यो खेल्ने पढ्ने खेल्ने त्यसरी नै हुन थाल्यो त्यही कमिटेड भएर नै गयो एन्ड त्यो पछि चाहिँ लाइक यसमै हुन्छ भनेर सुरु गरे बेला अराउन्ड यस्तै 11 12 त्यस्तै थियो होला म 11 it was a good time to start probably for class 4 5 त्यो भन्दा अगाडि गर्यो भने नि राम्रो हुन्छ 3 लाइक अहिले त त्यो भन्दा नि अगाडि नै गर्छन् तर मेरो चाहिँ अराउन्ड 6 क्लास त्यस्तोमा चाहिँ स्टार्ट भयो you've been awarded with People's Choice Award by NSJF हैन did I get it right yes हैन नेपाल स्पोर्ट्स जर्नलिस्ट फोरम हैन अस्ति मात्र इट इज द सेम अवार्ड वेयर पारस खड्का वन द के रे डेकेड प्लेयर अफ द डेकेड भनेर उहाँलाई दशकको खेलाडी भनेर उहाँलाई चाहिँ यो वर्षको पिपल्स चोइस अवार्ड पाएको थियो हैन सो अवार्डहरु कतिको इम्पोर्टेन्ट छ हुन त एउटै छ नेपालमा हैन I think just one no भन्नाले NNIPA ले नि गर्नुहुन्छ यो नेशनल एन्ड इन्टरनेशनल प्लेयर एसोसिएसन ले पनि गर्नुहुन्छ त्यो चाहिँ इयरली त्यो पनि इयरली हुन्छ बट यो पिपल्स के रे पल्सर स्पोर्ट्स अवार्ड भनेर चाहिँ यसलाई चाहिँ अलि बेसी लाइक नेशनल कै रूपमा चाहिँ अलि बेसी लेभलको भनौं न त्यो मानिन्छ हैन सो अवार्ड जो अब यो हुन्छ नि स्पोर्ट्समा लागिनेहरू जस्तै धेरै इयर्स चाहिँ यसमै बिताइसक्नु भएकोहरू हुन्छ हैन सो मेनी इयर्स यसमा बिताइसकेको तर कुनै पनि रिकग्निसनहरू नहुने लाइक हामी जस्तो ओभरस्याडोड अब यो गेम्सहरू स्पोर्ट्स इन्डिभिजुअल गेमहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ बट देन यु आर द वन हु वाज अलवेज शाई नो मैले त तिमीलाई धेरै अगाडिदेखि भन्न थिएन लेट्स डु समथिङ टुगेदर लाइक हैन बट यु आर शाई नो या त्यो लाइक पब्लिकली प्रेजेन्ट हुन लाइक अब त्यसरी चाहिँ मलाई म आफै हुन्छु हैन तर वी स्टिल लाइक सिक फर सम काइन्ड अफ रिकग्निसन नि त हाम्रो यत्रो इयर्सको या त्योमा त्यो पाउँदाखेरि अर्कै खालको ऊर्जाहरू एड अन हुन्छ नि त अनि या इट डेफिनेटली डिड इट अस्ति तिमीले एउटा स्टोरी हालिरहेको थियो नि कुन चाहिँ यो टेबल टेनिसको आई थिंक दुईजना केटाहरूको पुरा म्याच हुँदै थियो वाज इट इन द लन्च और
टेबल टेनिस हल हो हजुर किनकि वान पोइन्ट आई रिमेम्बर लन्च और टेबल टेनिस हलले पार्टीहरू पनि गर्न दिन्थ्यो कि ब्याङ्केट जस्तो कि अहिले पनि दिन्छन् कि दिन्न अहिले त्यो स्टप भएको छ लाइक सम पोइन्टमा त्यो बिचमा चाहिँ पार्टीहरूको लागि युज हुन्थ्यो मेरो एकदम मिल्ने साथीको वर्तमानको पार्टी अहिले टेबल टेनिस हलले कार्ड पार्टी दिन्छ यार त्यो पनि हैन इट्स सो वियर्ड के टु जस्ट गरिरहेको थियो बिचमा चाहिँ लाइक इन्कम सोर्स अफ इन्कमको लागि उहाँले अब कसरी के गर्नुभयो त 4 हुन्थ्यो क्या त्यो दिन अब पार्टी भइसकेपछि नेक्स्ट डे आउँदै सबै वे 16 देन म चाहिँ 16 वर्षको थिएँ कि त्यो बेला जस्ट हुन्थ्यो त्यो पार्टीजहरु अनि मलाई कस्तो अचम्म लाग्थ्यो कि आई मिन होला अब हैन फाइनान्शियल फ्याक्टर्सहरु पनि काउन्ट इन गर्नुपर्छ तर अहिले कस्तो छ लाइक सिन्स दे स्टप डुइङ इट भनेपछि त एउटा स्टेबिलिटी आएको जस्तो छ नि त अहिले चाहिँ लाइक सेयरिङ हुन्छ अरू गेम्सहरू जस्तै उसुहरूको त्यस्तो टुर्नामेन्टहरू गर्न चाहिँ दिइन्छ बट यस्तो पार्टी इभेन्ट्सहरूको लागि चाहिँ खासै दिएको चाहिँ छैन अहिले चाहिँ त्यो चाहिँ कम्प्लिटली स्टप छ अहिले चाहिँ ट्रेनिङहरूको लागि युज हुन्छ अनि लाइक अरू गेम्सको लागि आई टेल यु माई फर्स्ट एक्सपिरियन्स चाहिँ रङ्गशालामा म बास्केटबल कोर्ट त्यो इन्डोर कोर्टमा गएको बेला के आई स्टडिड इन अ हस्टेल वेयर स्पोर्ट्स वाज अ प्रायोरिटी 3टा बास्केटबल कोर्ट एउटा कभर्ड हल हैन बब्बाल ठाउँ वेल फर्निस्ड एभ्रिथिङ अनि जब म रङ्गशालाको फर्स्ट ज्ञान कार्निभल भनेर हुन्थ्यो कि मेरो स्कुलले अर्गनाइज गर्ने अनि कभर्ड हलमा फाइनल यताउता भनेर गयो कभर्ड हलमा जाने बेला चाहिँ टेपै टेप देखेँ के सरी टेपै टेप रातो निलो येल्लो अनि यताबाट त्यो ब्याडमिन्टनको एउटा हुँदो रहेछ अनि छ नि के गरेर छ नि टेपै टेप देखेँ नि लाइक वाउ वी बिन वर्किङ अन्डर सो मच अफ बुट स्ट्र्यापिङ हुन्छ नि हामीले एमबिएमा पढ्नु परेको थियो नि बुट स्ट्र्याप यताउता भनेर आई लाइक त्यो बेला कस्तो अचम्म लागेको थियो कि हाउ डु प्लेयर्स इभन प्ले के मात्र याद राख्ने कि गेम याद राख्ने कि त्यो कुन चाहिँ लाइन हो आफ्नो के हो याद राख्ने कि सो माई पर्सपेक्टिभ लाइक क्वेसन टु यु इज एउटा हल एउटाकै लागि मात्र राख्नु ठिक हो कि लाइक द वे वी आर डुइङ इट इट्स एक्चुली ओके वाट इज यर पर्सनल पर्सपेक्टिभ अन दिस लाइक अनलेस होइन अब एउटा खेल्दाखेरि अर्कोलाई इफेक्ट ह्याम्पर नहुन्जेलसम्म इट्स ओके होइन रिसोर्सेस युटिलाइज गर्नलाई इट्स नट ब्याड थिङ होइन अनलेस त्यो इफेक्ट हुने गरेर लाइक मेरो ट्रेनिङ भइरहेको छ लाइक अरूको पनि सेम टाइममा जुदियो भने त डेफिनेटली त्यो त हुँदैन लाइक ट्रेनिङ लाइक हाम्रो चाहिँ गेमको लागि चाहिँ युज हुन्छ डेफिनेटली त्यो कहिलेकाहीँ ट्रेनिङै नगर्नु पाएर अब लाइक नर्मल टाइममा हुँदाखेरि त विकडेजहरूमा त्यस्तोमा गर्दाखेरि त केही प्रब्लम भएन होइन बट देन हाम्रै अब गेम आउन लागेको छ हाम्रो क्रुसियल टाइममा हामीले ट्रेनिङ गर्न नपाउनु भने त्यसकै ह्याम्पर पर्नु भनेको चाहिँ त्यो अलि मिलेन होइन सो दुवैलाई इफेक्ट नपर्ने गरी त्यो अनलाइन टाइमिङहरू अहिलेसम्म कहिले त्यो कहिलेकाहीँ भइरहेको हुन्छ त्यस्तो सिनेरियो तर अहिले अलि खेल्ने ठाउँहरू भएको भएर चाहिँ आफू इन्डिभिजुअलहरू खेलिन्छ आफ्नो आफ्नो क्लब्सहरूमा बट देन एज अ नेसनल प्लेयर अब सबै एक ठाउँमा खेल्ने ठाउँमा त्यसरी भन्दाखेरि चाहिँ कहिलेकाहीँ ह्याम्पर चाहिँ परेको हुन्छ सो लेट्स गो ब्याक टु 2019 when you won the bronze and 2019 or 2020 2020 I guess हैन किनकि कोरोनाको अगाडि नै हो नि त दिस वाज जस्ट 19 को एन्डमा हो के अरे हैन when South Asian Games was happening and फेरि ठ्याक्कै त्यही बेला नेपाल टुरिज्म इयर भनेर पनि गरिरहेको थियौँ होइन एभ्रिथिङ वाज गोइङ अन इट वाज अ बिग इयर फर यु प्रोफेसनली होइन वान अफ द बिगेस्ट के भन्छ प्लेटफर्म्स यु प्लेड यु सोकेस्ड योर ट्यालेन्ट एन्ड यु वन होइन सोकेस्ड भन्दा त्यतिखेर चाहिँ लाइक अरू एसियन च्याम्पियन्सहरू सिपहरू पनि खेलेको छु होइन एसियन गेम्सहरू बट देन मेडल नै अब पाएको भनेको चाहिँ यो साउथ एसियन गेम्समै हो मेरो चाहिँ त्योभन्दा अगाडि 12th साउथ एसियन गेम्समा पनि ब्रोन्ज मेडल हो मेरो त्यतिखेर चाहिँ डबल्समा हो अनि अहिले चाहिँ यो 13मा चाहिँ टिममा हो अब इट्स रियली हार्ड फर any Nepali athlete, be it an individual sport or a team sport, होइन सधैँ केही न केही गन्जागोलहरू आइरहेकै हुन्छ क्या तर the way you've performed and you know got yourself until here धेरैजना यो यत्रो वर्ष दिँदा यहाँसम्म पुग्दैन नि त होइन what has kept you going साँच्चै गाह्रो नै छ है लाइक देयर इज नथिङ भन्नै मिल्छ लाइक यदि यो के भन्छ विभागीय क्लबहरू नभएको भए नेपाल पुलिस क्लबहरू जस्तो क्लब्सहरू नभएको भए लाइक हामी जस्तो प्लेयर्स हामी जस्तो यो टेबल टेनिस त्यस्तो इन्डिभिजुअल गेम अझै होइन सबै स्पोर्ट्सको त्यस्तै नै गन्जागोलै छ
लाइक क्यारी कन्टिन्यू गर्नलाई चाहिँ एकदमै गाह्रो छ क्या लाइक नो इकोनोमिक फाइनेन्सियली पनि सपोर्ट छैन करियर वाइज त ग्रोथ हुने ठाउँ हुन्छ नि ट्रेनिङ वाइज एकदमै गन्जाको हुन्छ बट देन म चाहिँ एउटा टेबल टेनिस फ्यामिलीबाट बिलङ गर्ने भएको भएर मेरो दाइ आफै पनि टेबल टेनिस कोच भएर गर्नु सपोर्ट गरिरहनु भएको होइन धेरै टाइम अब कति कन्डिसन्स लाइक कतिचोटि भइसक्यो कि लाइक होइन अब भयो भन्ने हुन्छ नि त्यस्तो कन्डिसन्सहरू आएको छ कि अप्स एन्ड डाउन्स त भइरहेको छ अनि फ्रस्ट्रेसनहरू हुने टाइम्सहरू पनि आएको छ बट देन त्यस्तो टाइममा पनि दाइहरू हुन्छ होइन अरू कोचहरूले पनि सम्झाउनु भएको चाहिँ छ लाइक होइन युनिट टु डु होइन अब हामी नै छौँ लाइक जसले चाहिँ यो अब स्पोर्ट्सलाई हामी अब कन्टिन्युटी दिनु पऱ्यो नि त होइन हामीले यसरी छोडेर यसरी गऱ्यो भने त लाइक अब आउने पिँढीले के गर्ने त भन्ने कुराहरू हो नि त होइन सो त्यो कारणले गर्दा पनि स्टिल अब यसमा छु भनौँ होइन अदरवाइज ग्रोथ वाइज त्यसमा चाहिँ अलिकति प्रब्लमहरू नै भइरहेको थियो धेरैचोटि फ्रस्ट्रेसनहरू हुन्थ्यो होइन सो सपोर्ट सबै सराउन्डिङमा पाएको सपोर्टहरूले गर्दा नै लाइक यतिसम्म क्यारी गर्न सकिरहेको छु लाइक अन द्याट नोट होइन हामीहरू ब्रेकमा जानेछौँ एन्ड विल कमिङ ब्याक एन्ड तिमीले कोचिङ पनि त गरेछौ नि त यु कोच अ लट अफ पिपल राइट विल कम ब्याक टु द्याट सो त्यही भन्दै दिस इज जय प्रधान विथ मी इज द भेरी ब्युटिफुल एलिना महर्जन एन्ड वी आर टकिङ अबाउट नेपाली स्पोर्ट्स पर्टिकुलरली अन द टेबल टेनिस फ्रन्ट Right, this is Jay Pradhan, yo ChiyaGuff, मसँग हुनुहुन्छ Elina Maharjan, and who is she? Well, you'll get to know who is she if you listen to us very, very carefully, alright? So, Elina, you've been into the coaching scene as well. You've coached a lot of young players, or senior players too. Because I've known you've coached a lot of emerging players. भर्खर थालेकादेखि लिएर जो चाहिँ लागि परेका छन् उहाँलाई पनि you've coached, होइन? What is the experience in coaching like? कोचिङमा चाहिँ लाइक अहिले भर्खरै जस्तै आइरह म लाइक धेरै इयर्स भएको छैन एउटा स्कुलमा चाहिँ एज अ पार्ट टाइम जब जसरी मात्र गरिरहेको थिएँ फर्स्टमा स्टार्ट चाहिँ अहिले चाहिँ हाम्रो रिसेन्टली यो घरमै चाहिँ एउटा क्लब खोलेको छौँ नि त हामीले SAG च्याम्पियन टेबल टेनिस एकाडेमी अनि यसमा चाहिँ लाइक वी आर ट्रेनिङ एनी एज ग्रुप क्या अब जो पनि बिगिनर्सलाई पनि गर्दैछौँ लाइक एउटा लेभलमा पुगिसकेकोलाई पनि चाहिँ गरिरहेको छौँ हाम्रै एनपिसीको प्लेयर्सहरूलाई खेलाइरहेछौँ अनि त्यहाँ चाहिँ अब सबै एज ग्रुपकोहरू आउनुहुन्छ जस्तै सानो बच्चादेखि लिएर जस्ट 30 एज त्यस्तैसम्मको पनि 35सम्मकोहरू आउनु भइरहेछ सो डिफ्रेन्ट खालको एक्सपिरियन्स हुन्छ क्या त्यो खेलाउँदाखेरि चाहिँ जस्तै आफूले खेलिरहेको बेलाखेरि हामीले कुन चाहिँ प्रब्लमहरू फेस गरिरहेको छ नि त्यसलाई चाहिँ अब यो प्लेयर्स त्यो रिलेट गर्न सक्छ क्या लाइक यो प्लेयरले किन सकिरहेको छैन भन्ने कुरा हुन्छ नि त त्यसमा चाहिँ अब ल यो भएर चाहिँ यो गर्न सकिरहेको छैन है तिमीले भनेर चाहिँ त्यसरी चाहिँ गर्न सकिन्छ रमाइलो हुन्छ बच्चाहरू लाइक त्यो उनीहरूको एफोर्टहरू देखेर होइन सिक्न चाहने झन् त्यो अर्कै खालको लाइक किप गोइङ गर्नलाई हुन्छ नि अगाडि बढिराख्नको लागि चाहिँ अझै हिम्मत दिन्छ बच्चाहरूको त्यो इन्ट्रेस्टहरू एनर्जीले गर्दाखेरि अब काठमाडौँमा पनि कुनै पनि ठाउँमा प्लेग्राउन्ड होस् नहोस् घरमै भए पनि मान्छेले टेबल टेनिस खेल्न सिक्दो रहेछ होइन मैले जानेको कुरा चाहिँ बिकज माई ब्रदर्स वेयर लाइक आई वाज नट प्रिटी लाइक सो मच इन्टु टेबल टेनिस बट बोथ माई ब्रदर्स वेयर इन्टु टेबल टेनिस के अनि घरमा एउटा टेबल थियो अनि मेरो दाइले अलिअलि सिकेको मेरो भाइलाई सिकाउने गर्नुहुन्थ्यो कि यताउता गर्दै सो मैले भन्नु खोजेको चाहिँ टेबल टेनिस बिङ सो एक्सेसिबल to the Nepalese, do you see like 5 वर्ष अझै अगाडि जाँदाखेरि पनि do you see people coming into the game नयाँ जेनेरेसनको मान्छेहरू पनि अझै एकदमै लाभान्वित भएरै आउँछन् के लाग्छ अहिले how is it a challenge for the sports to survive in Nepal टेबल टेनिस लाइक एक्सेस छ हैन लाइक इजिली सानो स्पेसमा पनि खेल्न सकिन्छ हैन लाइक सिकाउने भन्नु नि तिमीले चाहिँ त्यो चाहिँ अब कुन लेभलसम्म सिकाउने हैन जस्तै हामीले ब्याडमिन्टन पनि खेल्छौँ नि हैन त्यो लाइक सानो बच्चालाई खेलाउन सक्छ नि त हैन लाइक त्यो भित्रको टेक्निकलिटीहरु त धेरै डिप डाउन त धेरै नै हुन्छ नि त डिफरेन्ट हुन्छ नि त हैन
त्यो हुन्छ अनि अब स्कोपको कुरा गर्यो नि तिमीले स्कोप चाहिँ यस्तो छ कि लाइक अब जुन गेममा पनि आफैले गर्नुपर्ने रहेछ कि यहाँ चाहिँ लाइक अब कसैले आएर होइन यत्तिकै यो एकदमै चर्चित बनाइदिने अनि त्यसपछि एउटा पपुलर भएर चाहिँ यतिकै पपुलर भएको हुँदैन कि लाइक त्यो एउटा स्ट्यान्डर्डमा अब कसैले खेल्ने भनेको चाहिँ एउटा कि त प्यारेन्ट्सले इन्सपायर गरेर अब यो यसमा खेल भनेर गाइड गरिदिएको हुन्छ कि त प्लेयर्स आफै बच्चाहरू आफै चाहिँ इन्ट्रेस्ट भएर खेल्ने हुन्छ होइन सो त्यो गर्नलाई पनि त के आधारमा चाहिँ हुने भन्ने कुरा हो सो त्यो हुनलाई चाहिँ आफ्नो यहाँ हाम्रो प्लेयर्स हामी जो जो टपमा छौँ उहाँहरूले चाहिँ एउटा एकदम एक्स्ट्रा पर्फर्मेन्सहरू देखाएर एउटा लेभलमा हुन्छ नि इन्टरनेसनली पनि केही प्रुभ गरेर त्यस्तो भयो भने चाहिँ प्लेयर्सहरू आउने चान्सेसहरू हुन्छ होइन अहिले छन् होइन तर प्लेयर्सहरू एकदम लिमिटेड रूपमा मात्र त्यो आइरहनु भएको म देखिरहेको छु कि So 5 years down the line बढ्ला लाग्छ कि do you think it's going to shrink down अझै स्ट्रिङ डाउन लाइक त्यो बिचमा चाहिँ स्ट्रिङ डाउनै भएको हो होइन एकदमै डाउन भएको हो किनकि हामी बिस्तारै यो फर्स्ट टाइम हुन्छ नि जब जोइन गऱ्यो नि त्यतिखेर चाहिँ एकदमै क्रेज हुन्थ्यो क्या त्यो रङ्गशाला पुरै मास हुन्थ्यो क्या एउटा खेल्दाखेरि हुन्छ नि गेम तर अहिले खेल्दाखेरि त्यो अडियन्सै हुँदैन क्या हाम्रोमा अडियन्सै हुँदैन होइन त्यो भनेको अब एकदमै घटिरहेको केसमा हो नि त तर अहिले चाहिँ सबैजना प्लेयर्सहरू अनि हामी जो पनि एसोसिएटेड हुनुहुन्छ नि लाइक अब गर्नुपर्छ भनेर आउनु भएकोहरूले चाहिँ लाइक उहाँको इफोर्ट देखाइरहनु भएको छ कि अब गेम गरेर होस् कि फ्रिक्वेन्सीहरू बढाएर होइन गेमको अनि त्यसरी अब पब्लिसिटी कसरी गर्न सकिन्छ त्यसमा चाहिँ लागि नै रहनु भएको छ सो सबैको इफोर्ट अब अलाइनमा गएर एउटा गर्न सक्यो भने चाहिँ लाइक हुन्छ होइन त्यो बिस्तारै पनि आइरहेछ तर गेमहरू पनि हुँदैन थियो क्या बिचमा त लाइक इयरको एउटा दुईवटा हुन्थ्यो नेसनल पनि गरेर अनि गेमै हुँदैन थियो अनि त्यसपछि त त्यसको त प्लेयर्सहरू पनि अब आएर खेल्ने अनि बिचमा के गर्ने होइन त्यसरी नै गयो नि त होइन अनि अब त्यही हो बिस्तारै अब काठमाडौँमा मात्र छ कि बाहिर पनि त्यस्तै नै धेरै छ कि बाहिर पनि एकदमै सुस्तै नै छ कि काठमाडौँमा मात्र सुस्ताको हो कि के छ टेबल टेनिस त because not many news come out about table tennis हैन कि एक्टिभिटी नै नभएर पनि टेबल टेनिसको न्यूज नआएको हो कि हैन और अब मलाई पहिला एकजना साथी हुनुहुन्थ्यो मेरो मिडियामै लागि परेको साथीको साथी that's how I got to know him he was in AP he used to represent APF I can't recall the name it's been a while it's been almost like 10 years मैले एक दुई चोटी मात्र भेटे हो के उहाँलाई हैन सो He's one of the के भन्छ एकदमै नेपालको चर्चित टेबल टेनिस खेलाडी भनेर चाहिँ त्यति बेला मलाई भन्नु भएको थियो I forgot the name after this cut I'll ask you and I need to recall हैन but the state is like that what I'm trying to say के मान्छे अगाडि आइरहेको छैन न्यूजमा आइरहेको छ न्यूजमा आइरहेको क्रिकेट छ न्यूजमा आइरहेको फुटबल छ हैन कहिलेकाहीँ कराते जुडो यताउता उसुहरू आइरहेको हुन्छ तर टेबल टेनिस इज समथिङ द्याट इज बिन ओभरस्याडोड के भलिबल पनि आइरहेको हुन्छ होइन तर टेबल टेनिस इज समथिङ द्याट्स बिन ओभरस्याडोड त वाट डु यु थिङ्क इज रिक्वायर्ड अब चाहिँ लाइक धेरै कम्पिटिसन मात्र गरेर पनि खेलाडी हुनु पऱ्यो नि त लाइक यु सेड इट्स गन डाउन द स्लम्प तर कम्पिटिसन गर्नलाई नि एउटा स्ट्यान्डर्ड त मेन्टेन गर्नु पऱ्यो नि त कम्पिटिसनको गरिमा त राखिदिनु पऱ्यो सो हाउ डु वी गेट दिस वेभ in table tennis from the youth यस्तो हो लाइक गेम गरिराख्दाखेरि चाहिँ के हुन्छ भने अब गेमै भएन भने त त्यो न्युज आउने कुरा पनि भएन होइन गेम वर्षमा एउटा दुईवटामा त भइसकेपछि त अभियसली त्यो हाइलाइटमा आउने कुरा हुँदैन लाइक फ्रिक्वेन्टली गेमहरू भयो भने त्यही अनुसारले मान्छेहरू पनि आउँदै गर्छ नि त होइन त्यसरी हामीले अरूलाई इन्सपायर पनि गर्न सक्यो नि त होइन मेन भनेको चाहिँ अब मान्छेहरू के अरे यो प्लेयर्सहरू त हामी अब गेम भएन भने जस्ट फाइनेन्सियली चाहिँ सपोर्ट हुनु पऱ्यो कि मेन भनेको चाहिँ फाइनेन्सियली अब देख्नु पऱ्यो लाइक यसमा करियर छ भनेर चाहिँ हुनु पऱ्यो नि त मान्छेहरू आउन हाम्रो त्यो नै छैन हैन यु वन द साउथ एसियन गेम्स अनि के अरे थर्ड आएको छ नेपालको नाम राखेको छ त्यो पछि नै लगत्तै आफ्टर फ्यु मन्थ्स कोरोना came by lockdown happened everything तर त्यो दौरानको त्यो बीचमा के they were like 3 months maybe त्यो दौरान बीचमा were there any significant things that were in the pipeline that would support Nepal table tennis
त्यस्तो के त्यो पाइपलाइनमा थियो अब नेपालले पनि ल है नाम राख्यो भनेपछि त there must be something happening in the system no scope छ यहाँ अझै लगानी बढाउँ यो गरौँ त्यो गरौँ what was the sponsorship deal like if was there any talks त्यस्तो चाहिँ केही थिएन क्या even after the South Asian Games त्यस्तो लाइक के पनि नै एक्टिभिटिजहरू हुँदैन होइन एसोसिएसन साइडबाट पनि लाइक म लाइक यसमा एसोसिएसनको मात्र पनि होइन लाइक प्लेयर्सको साइडबाट मात्रै होइन कि एज अ सिस्टमै जुन भन्यो नि तिमीले त्यसमा नै अलिकति ग्यापहरू छ क्या लाइक जस्तै अब एसोसिएसन होइन हुन्छ अनि अब यो जुन चाहिँ खेलकुद परिषदहरू हुन्छ नि त उहाँहरूले पनि अब के पनि हेरिदिनु भएको छैन नि त लाइक हुन्छ नि एसोसिएसनले लाइक मोनिटरिङ क्या जुन चाहिँ मोनिटरिङ हुनुपर्छ नि त्यो नभएपछि लाइक ल्याङफ्याङ जे गरे पनि त भयो नि त होइन त्यो भएर चाहिँ त्यो सिस्टममा नभएको भएर चाहिँ लाइक त्यो कुराहरू चाहिँ इम्प्रुभ नभएको जस्तो लाग्छ क्या मलाई चाहिँ ग्यापहरू छ होइन त्यो ग्यापलाई ब्रिज गरेपछि मात्र यो सबै चाहिँ राम्रो हुन्छ होला सायद त्यो नभएपछि सबैजना आफ्नै तालमा हुन्छ नि लाइक भए पनि भयो नभए पनि नभयो एसोसिएसनको मान्छेहरू त्यस्तै भइ हुन्छ नि होइन त्यो प्रपर मोनिटरिङ भएपछि एउटा लाइनमा आउँछ होला त्यो भएर पनि हाम्रो चाहिँ अलि त्यही कमजोरी चाहिँ त्यसैमा देखिरहेको छु मैले चाहिँ Alright, on that note, we'll be taking another break. We'll be right back only on ChiyaGuff. This is Pradhan. With me is Elina Maharjan, the South Asian Games bronze medalist representing Nepal. Okay, welcome back to ChiyaGuff. म हो जय प्रधान साथमा हुनुहुन्छ मेरो एलिना महर्जन को हुनुहुन्छ उहाँ भनेर तपाईले भर्खर जोइन इन गर्नुभएको छ भने well she is the bronze medalist yes representing Nepal at the South Asian Games. Okay, so Elina, a lot of problems in Nepali sports, a lot of problem in Nepali media, yet हामीहरु लागि परिरहेका छौं हैन केही हुन सक्छ भनेर वा केही गर्छौं डेफिनेटली अहिलेसम्म आउँदाखेरि त केही गरेकै छौं मलाई चाहिँ त्यस्तो लाग्छ हैन but as Nepali youth हैन would you tell someone who's just coming up ल 10 अर्को 10 वर्ष मेहनत गर कहीँ पुग्छौ भनेर भन्ने आँट राख्छौ कि राख्दैन तिमीले कुनै बच्चालाई you know to inspire साच्चै भन्नुपर्दा अहिले आफ्नो कन्डिसन देखेर चाहिँ लाइक त्यो क्वेशनेबलै हुन्छ कि कहिलेकाहीँ सोच्दाखेरि अब कसरी चाहिँ के भनेर कुन आधारमा भन्ने हुन्छ नि त आफै कति फ्रस्ट्रेटेड भइरहेको हुन्छ नि त यो जुन चाहिँ आफ्नो सराउन्डिङमा भइरहेको हुन्छ नि त अनि दुईटा साइड हुन्छ क्या जहिले सोच्दाखेरि अनि अब त्यो साइड पनि छ हैन अर्को साइड भनेको चाहिँ यदि म टेबल टेनिस नखेलेको भए चाहिँ लाइक यो ठाउँमा त पुग्दैन थियो नि त अफ कोर्स हैन त्यो साइडबाट हेर्ने हो भने चाहिँ अफ कोर्स आई विल टेल समवन हैन जुन जुनियर आइरहेछ त्यसलाई चाहिँ म भन्छु हैन अब यसरी हेर्नु मिल्यो जस्तै स्पोर्ट्समा यो केही वर्ष अगाडि म प्लेयर हुँ भनेर भन्दाखेरि पाउने रेस्पोन्स र अहिले म नेसनल प्लेयर हुँ भने जस्तो हुन्छ नि त्यसरी म प्लेयर हुँ भनेर कम्युनिकेट गर्दाखेरि मैले पाउने रेस्पोन्स भनेको अहिले डिफ्रेन्ट भइसक्यो कि मान्छेहरूको पर्सपेक्टिभ हुन्छ नि लाइक गेम स्पोर्ट्सलाई लिने सो त्यसलाई हेर्दाखेरि चाहिँ 10 इयर्स पछि चाहिँ लाइक केहीसम्म चाहिँ यो हुन्छ होला यो सिस्टमहरुमा चेन्जेस आउँछ होला यहाँ अब मान्छेहरूले हामी प्लेयर्सहरु नैले पनि लाइक गरेर को चाहिँ इन्गेज हुनुहुन्छ यो स्पोर्ट्समा उहाँहरुले चाहिँ अब एक्जिट भएर हुन्छ नि लाइक यो सिस्टमलाई चेन्ज गर्नुहुन्छ होला भन्ने चाहिँ लाग्छ मलाई हैन अहिले जसरी चाहिँ आइरहनु भएको छ सबैजना हैन त्यो हेरिकन चाहिँ आई क्यान जस्ट हुन्छ नि भन्न सक्छु म लाइक प्लेयर्सहरुलाई आउनुस् हैन स्कोप छ भनेर म त्यो आधारमा भन्न चाहिँ सक्छु ओके बट injuries is another factor that comes along with games हैन I still remember you said tennis elbow is something is very prominent in table tennis player tennis elbow now tennis elbow भन्नेबित्तिकै मैले केसँग रिलेट गरे भन्दाखेरि एक जमानामा सचिन तेन्दुलकरलाई टेबल टेनिस एल्बो भएको थियो इट वाज 2005-6 को कुरा होला 2004-5-6 को कुरा होला सचिन तेन्दुलकर खेल्छ खेल्दै ठेगान नभइसकेको थियो हैन लाइक इन्जुरीको कुरा गर्दाखेरि चाहिँ टेबल टेनिसमा कस्तो हुन्छ इन्जुरीजहरु
इन्जुरिज त्यही हो, यही भइहाल्यो अनि देन सोल्जर्सहरूको हुन्छ ब्याक पेनहरूको ब्याकको प्रब्लमहरू हुन्छ सिरियस भनेर हुने खालको त्यसले गर्दा चाहिँ अब लङ टाइमसम्म पनि इफेक्ट गरेर हुन्छ कि अझ हाम्रोमा चाहिँ फिजियोहरू थेरापिस्टहरू अब फिजिकली त्यो हेरिदिनेमा पनि आइडिया भएको त्यति हुँदैन नि त अहिले लाइक नेसनल परिषदहरूले अब प्रोभाइड गर्नुभएकोहरू उहाँहरू त हुनुहुन्छ बट देन त्यो चाहिँ अलि इफेक्टिभ चाहिँ छैन म भिजिट पनि गरेको थिएँ होइन मेरो एउटा प्रब्लम भएर गएको थिएँ तर त्यसको सोल्युसन जे हुनुपर्ने हो त्यो पाइनँ कि मैले अब त्यो प्राइभेट हस्पिटल चाहिँ जानुपर्ने भएको थियो होइन प्राइभेट हस्पिटल गएर मेरो ठिक भयो बल्ल अनि अहिले फेरि अर्को प्रब्लम आइरहेछ त्यो पनि त्यही गर्नुपर्ने छ होइन सो Are you okay to share with us के चाहिँ प्रब्लम हो भनेर लाइक what is the injury? मेरो चाहिँ यो सोल्जरको हो क्या अनि ट्रिगर पोइन्ट हो तर त्यो ट्रिगर पोइन्ट अब अहिलेसम्म भएको छैन क्या मेरो त्यो ओभर टाइम फेरि भइरहेको छ क्या अनि ट्रिटमेन्ट लिन त लिइरहेको थिएँ मैले फेरि अहिले एकदम बल्झेर आइरहेको छ अनि त्यही हो अहिले चाहिँ अनि you need to fund yourself? प्राइभेटमा गर्दा त आफैले नै गर्नुपर्छ लाइक सरकारी भने नि मैले त्यो परिषदले प्रोभाइड गर्नु भएको छ बट देन त्यो एकचोटि नभएको भएर मैले चाहिँ त्यहाँनिर अलि जस्ट त्यो ट्रस्ट गर्दिनँ क्या त्यहाँ जाँदिनँ म प्राइभेटै गइरहेको हुन्छ अनि त्यो चाहिँ आफ्नैमै हुन्छ ओके नो द्याट्स रियली स्याड होइन ट्रस्ट नगर्ने भनेको यो कुरा चाहिँ इज द सिस्टम वेल अवेयर अबाउट इट लाइक त्यहाँ कम्पिटेन्सी पुगेको छैन हाम्रो प्लेयर्सलाई जस्तो खालको हेल्थ वाइज हामीले सुविधा दिनुपर्छ हेरचाह गरिदिनुपर्छ त्यो पुगेको छैन भनेर इज द सिस्टम वेल अवेयर अबाउट इट के छ त्यो थाहा भएन होइन मलाई चाहिँ इफेक्टिभ भएन लाइक मलाई मेरो इम्प्रुभ भएन नि त सो द्याट मैले चाहिँ त्यहाँ ट्रस्ट गर्न नसके हो त्यो अब सिस्टमै खतम छ भन्ने पनि होइन होला अब त्यो त उहाँहरूले मोनिटर गरिरहनु भयो होला तर मेरो लागि चाहिँ त्यो भएको थिएन नि त सो म चाहिँ अब त्यहाँनिर गएको छैन कि त्यही भएर म प्राइभेटै प्रिफर गरिरहेको छु कुनै पनि अब खेलाडीको त धेरै सीमित समय हुन्छ नि त एकदमै सीमित समय हुन्छ नि त खेल्ने भनेको 10 वर्ष प्रब्ली 12 years होइन फेरि हामीहरूको कन्डिसनमा त वी आर नट इभन बिङ एबल टु कन्सन्ट्रेट अन द गेम 100% हामीहरूले हाम्रो पढाइ पनि सँगसँगै लगिरहेको हुन्छौँ हामीले हामीहरूको अर्को साइड करियर पनि सँगसँगै जस्तै तिमीले लगिरहेछौ होइन अगाडि कति म्यान इन्जुरी हुने बेला त यु इभन ह्याभ टु रिस्क यर अदर करियर टु नि त गर्न सक्छ कि सक्दैन भनेर होइन सो यस्तोमा लाइक लाइक as a person, as an individual, are you insured? Like, is there any insurance policy to your name? Probably government ले दिएको नदिएको. What is it like? के छ security? Insurance हो त्यस्तो केही छैन हैन. त्यही हो तिमीले भने नि ओभर द टाइम हामीले त्यति दिन सकिरहँदैन जुन चाहिँ अब हामीले के रे बच्चा बेला जसरी खेल्न सक्थ्यौँ जुन चाहिँ फ्री भएर अहिले चाहिँ लाइक यो एजमा आइसकेपछि चाहिँ हाम्रो चाहिँ एनर्जीहरू फोर्सहरू सबै डाइभर्ट हुँदो रहेछ नि त होइन सो त्यही भएर चाहिँ हामीले त्यति इफोर्ट पनि दिइरह सक्दैन इन्जुरीहरू पनि भयो अनि रेस्पोन्सिबिलिटीहरू पनि त्यति नै आउने होइन अनि अब त्यो काम मात्र भ्याउने कति मात्र टाइम दिने हुन्छ नि त यता दिन खोज्दा पनि दिन सकिरहेको हुँदैन होइन सबै कुरा हेर्नुपर्छ अनि फेरि त्यो कारणले गर्दाखेरि सिन्स यु फिजिकली इन्भल्भ सो मच अनि त्यसले गर्दाखेरि अर्को ठाउँमा पनि फेरि ह्याम्पर पुग्न जान्छ अनि तिमीलाई त्यो कारणले गर्दाखेरि त्यो इज द्याट ह्याम्परिङ यर गेम अर नट ह्याम्परिङ इज दिस आर दिस फ्याक्टर्स ह्याम्परिङ यर गेम अर नट ह्याम्पर त गर्छ नि लाइक होइन यो एजसम्म पुगिसक्दाखेरि चाहिँ लाइक गेममा मात्रै फोकस गर्छु भनेर सक्दैन रहेछ नि त like there are so much things happening around you and जस्तै फ्यामिलीको इस्युजहरू रेस्पोन्सिबिलिटिजहरू एन्ड देन लाइक यदि खेलेरै सबै करियर लाइक त्यसमै हुने भएको भए त्यसमै मात्र लागिन्थ्यो होला बट देन त्यसमा नहुने भएपछि हामीले अरू ब्याकअपहरू पनि रेडी गर्नुपर्ने हुन्छ जुन चाहिँ हामीले एजुकेसनहरूबाट त्यसरी लिन खोजिरहेछौँ त होइन सो त्यो गर्दाखेरि चाहिँ लाइक मेन्टली ड्रेन्ड भइरहेको हुन्छ एनर्जी ड्रेन्ड अलरेडी हुन्छ अनि खेल्दाखेरि त्यही एफोर्ट जुन चाहिँ हामीले पहिला दिन सक्थ्यौँ त्यो अहिले दिन नसक्दाखेरि पर्फर्मेन्समा चाहिँ त्यसरी चाहिँ इफेक्ट पर्छ भन्ने कुराहरू चाहिँ मैले रिलेट गर्न सकिरहेको छु अहिले अनि what about the other players that you've been training yourself with उहाँहरूले पनि is this the same state is this something that anyone can vouch for anyone
सबैजनाले चाहिँ हो यही हो भन्न सक्ने नै स्थिति हो कि देयर आर फ्यु एक्सेप्सन्स जसले चाहिँ अहिले पनि तिमी जतिको एक्सपिरियन्स लिएर अहिले पनि 100% गेममा दिइरहेका व्यक्तिहरू पनि छन् मेरो एजको हुनुहुन्छ अब होइन सबैले अब यो एजमा आएर किन छोड्छ अब बिस्तारै हुन्छ नि एज अब एउटा सर्टेन पोइन्टमा किन छोड्छ भन्ने रिजनै म्याक्सिमम चाहिँ यस्तै नै हुन्छ होइन लाइक सेक्युरिटी छैन नि त होइन देयर इज नो सेक्युरिटी के हुन्छ अब यो पछि के भन्ने कसरी सस्टेन गर्ने लाइफ भनेको सस्टेन कसरी गर्नुपर्ने त्यो कुरा पनि सोच्ने पर्ने लाइक त्यो टाइम आइसक्छ क्या यतिखेरसम्म सो यदि फाइनेन्सियली सेक्योर हुनेहरू अब आफ्नै पर्सनल लेभलमा हुनेहरूले उहाँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ नत्र त गाह्रो छ नि त होइन यसै पनि एक्सपेन्सिभ हुन्छ त्यो किट्सहरू सबै म्यानेज गर्नु पर्यो एक ठाउँमा छ जुन चाहिँ हाम्रो त्यो क्लबहरूले आउने कुराहरू पनि त्यसैमा हुन्छ होइन सो लाइफ कसरी चाहिँ सस्टेन गर्ने त होइन त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ लाइक त्यो गर्ने नगर्ने भन्दै पनि त्यो कुराहरूले पछि हिट चाहिँ यो टाइमहरूमा चाहिँ हिट गर्ने रहेछ भन्ने चाहिँ मलाई थाहा भयो र मेरै लेभलको अरूहरूले पनि धेरैले छोड्नु भयो क्या गेमहरू लाइक त्यो एस्पेक्ट त हेर्नु पऱ्यो नि त होइन धेरैले राम्रो प्लेयरहरूले छोडेर जानु भएको छ अनि अब बिस्तारै अब राम्रो प्लेयरलाई कसरी चाहिँ प्रिजर्भ गर्ने भन्ने कुरामा ध्यान दिनु पऱ्यो नि त एसोसिएसनले त्यो लेभलमा चाहिँ सोच्नु भएको छ कि छैन अब अहिलेसम्म चाहिँ छैन त्यो बिस्तारै हुन्छ भन्ने चाहिँ अब होप छ Alright, on that note, thank you so much, Elina. Thank you so much for coming and giving your time. I wish you all the best. अझै धेरै medalsहरू जित्नु, अझै धेरै tournamentsहरू जित्नु, अझै धेरै awardsहरू जित्नु. I wish you all the best. Thank you for coming. Alright, people, if you are into games and if you are into sports, this is what you got to do. This is what you have to keep in mind. Alright, so त्यही भन्दै, this is me, Pradhan, bidding you goodbye. Thank you so much for tuning in to, well, ChiyaGuff, Primetime SD. The very beautiful Elina Maharjan is here, and I wish and we wish her all the best. And as always, people, let that heart beat. For if you let it beat, it'll take you to all the wonderful places. Ciao.